साँच्चै यो देशको राजनीतिले एउटा नयाँ कोर्स लिन्छ, यो जिल्लाको विकास निर्माणको कामले अब तीव्रता लिन्छ। साँच्चै हिजोका दुःखका दिनहरू अब अन्त हुन्छन् र अब नयाँ नेपाल निर्माणको प्रक्रियामा देश अगाडि बढ्छ भन्ने त्यो पुरा विश्वासका साथ तपाईँहरूले हामीलाई मत हाल्नु भएको छ। मैले निर्वाचनको क्रममा पनि भन्ने गरेको थिएँ, चुनाव जित्ने कुरा ठुलो कुरा थिएन, मैले हिजो पनि भनेको छु, मैले धेरै ठाउँमा भाषण गर्ने क्रममा तपाईँहरूलाई भनेको थिएँ, चुनाव त तपाईँहरू जितिसक्नु भएको छ, अबिर किनेर अबिर लगाउनुहोस्, विजय जुलुस मनाउनुहोस् भनेर मैले पहिल्यै भन्ने गर्थेँ। तर नेकपा एमाले र माओवादी केन्द्र जस्तो दुईवटा महत्त्वपूर्ण पार्टी सँगसँगै चुनावमा हम्मिएको हुनाले 10,000 भन्दा बढी फ्राकिलो मतान्तरले चुनाव जित्यो भने साँचो अर्थमा जित हुन्छ, त्यसका निम्ति तपाईँ लाग्नुहोस् भनेर मैले तपाईँहरूलाई अपिल गरेको थिएँ। तर आज तपाईँहरूले प्रतिनिधि सभामा 13,000 करिब 13,000 मतको फ्राकिलो मतान्तरले हामीलाई जिताउनु भएको छ, तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। अघि गणेश तिमिल सिन्हा कमेन्टले भन्दै हुनुहुन्थ्यो, हामीले इतिहासका धेरै कुराहरूको आज मूल्य चुक्ता गरेका छौँ यहाँका पर्वतका जनताहरू, हामी आज धेरै गुमराहमा पऱ्यौँ, यो जिल्लाको विकास निर्माणले धेरै पछाडि धकेलिएको छ, आज यहाँका सारा युवाहरू आज विदेशतिर पलायन हुनुपर्ने, निराशा कुण्ठा बोकेर संसारका गल्लीहरूमा धाउनुपर्ने, भौतारिनुपर्ने स्थितिबाट हामी जसरी गुज्रिएका छौँ, यो दिनको अन्त होस् भन्ने चाहना राखेर तपाईँहरूले हामीलाई मतदान गरेर पठाएको हुनाले म तपाईँलाई भन्न चाहन्छु, जसरी आज तपाईँहरूले आशाको नजरले हेर्नुभएको छ, हामीलाई फुलमाला लगाएर गला मिलाउँदाखेरि तपाईँ जसरी हामीभित्र भावना पोख्नु भएको छ, भक्कानीहरू तपाईँ रुनु भएको छ, त्यो कुराले हामीलाई अत्यन्तै गम्भीर बनाएको छ। हामी म यहाँलाई भन्न चाहन्छु, अबका 5 वर्ष तपाईँहरूको नोकर भएर तपाईँहरूको सेवक भएर यो 5 वर्ष बिताउने सङ्कल्प पनि म यहाँहरूको बिचमा गर्न चाहन्छु। हामीले आफ्नो यस आराम व्यक्तिगत सम्पत्ति जोड्ने सुख सुविधामा लाग्ने काम हामीले गऱ्यौँ भने तपाईँहरूले हामीलाई कुनै पनि हालतमा माफी दिनुहुने छैन, दिन हुँदैन भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। म भन्न चाहन्छु, सांसद बन्ने कुरा ठुलो कुरा होइन, अब यो 5 वर्षको बिचमा तपाईँहरूको बिचमा अहिलेसम्म पाउँदै आएको स्नेह, तपाईँहरूले दिएको माया सद्भाव जुन छ, यो कायम गर्न सक्छौँ कि सक्दैनौँ? 5 वर्ष पछाडि तपाईँहरूको बिचबाट म आफ्ना 5 वर्षका कार्यकालका कामका उपलब्धिहरू तपाईँहरूको बिचमा ल्याउँदाखेरि तपाईँहरूले हामीलाई ठिकै गर्यो भनेर स्याबासी दिने ठाउँमा उभिन सकेन भने यो जितको कुनै अर्थ हुने छैन, त्यो कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँको जनप्रतिनिधिको हैसियतले सिंहदरबारभित्र हामी छिर्दा पर्वतका जनताहरूले शिर झुकाउनु पर्ने छैन, तपाईँ टेलिभिजनको पर्दामा हामीलाई हेरेर बस्नुहोस्, पर्वतका जनताको बारेमा, यहाँका समस्याको बारेमा, यो राष्ट्रिय स्वाधीनताको सवालको बारेमा, यो देशको उन्नति र प्रगतिका सवालमा, जनजीविकाका सवालमा, अरू क्षेत्रको भन्दा यो पर्वत जिल्लाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले सबैभन्दा ठुलो आवाज उठाएर त्यहाँ हामी बोल्नेछौँ र यो क्षेत्रका जनताको शिर ठाडो बनाउने काम हामीले गर्नेछौँ भन्ने कुरा पनि म यहाँको रूपमा राख्न चाहन्छु। म सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरू, तपाईँलाई थाहा छ आज नेकपा एमाले र माओवादी केन्द्रको तालमेल त्यत्तिकै भएको होइन, मैले धेरै ठाउँमा भनेको छु, हिजोका चुनाव जस्तो यो एउटा नियमित प्रक्रिया अन्तर्गतको चुनाव होइन, अब हामी यो देशका लाखौँ लाख बेरोजगार युवाहरूलाई नेपालमा रोजगारी सिर्जना गर्ने त्यो सङ्कल्पका साथ निर्वाचनमा आएका छौँ, अरबको खाडीमा भएका नेपाली आमाका छोराछोरीहरूलाई नेपाल फर्काएर रोजगारी दिने ग्यारेन्टी गर्ने गरी यो चुनावमा हामी होमिएका हौँ र तपाईँहरू त्यही काम पुरा गर्नका लागि भोट हाल्नु भएको, हामी त्यो काम पुरा गर्दैछौँ। हामी खोला नालाबाट हाइड्रो पावरहरू तयार गरेर यो देशलाई झिलिमिली पार्न चाहन्छौँ, यो देशमा चाहिने बत्तीहरू आपूर्ति गरिसके पछाडि यो चाहिने बत्ती उत्पादन गरिसकेपछि बाँकी रहेका बत्तीहरू विदेशमा बेचेर त्यसबाट मनज्ञ आम्दानी गरेर यो देशको अर्थतन्त्रलाई बलियो बनाउने सङ्कल्पका साथ हामी चुनावी मैदानमा आएका छौँ। हामी उत्तर दक्षिण रेल चलाएर यो देशको आर्थिक कायाकल्प गर्ने सङ्कल्पका साथ यो निर्वाचनमा होमिएका छौँ, तपाईँलाई थाहा छ। अब पूर्व पश्चिम पहाडी लोकमार्गलाई फ्राकिलो बनाएर कोर्ला नाकासँग जोड्ने अघि पनि नेताहरूले बताउनु भएको छ, कालीगण्डकी लोकमार्गलाई फ्राकिलो बनाएर कालोपत्रे गर्ने काम हामीले तीव्रताका साथ अगाडि बढाउनेछौँ। पुष्पा सदरमुकामदेखि उत्तर दक्षिण जाने मुख्य सडकहरू अब यो धुले बाटो अघि विकास संसद कमेन्टले भन्नुभएको छ, अब धुलो उडाएर हिँड्नु पर्दैन, हामी उत्तर दक्षिण जाने मुख्य सडकहरू यो 5 वर्षभित्र कालोपत्रे गर्नेछौँ र चिल्लो बाटोमा पर्वतका जनताहरू हिँड्ने कुरा ग्यारेन्टी गर्नका लागि हामी निर्वाचित भएका छौँ। म तपाईँलाई भन्न चाहन्छु, हामीलाई 5 वर्षको लागि तपाईँले जिताउनु भएको छ, 5 वर्षको अन्तिममा तपाईँहरूको बिचमा यसरी चुनावी सभामा हामी सहभागी हुनेछौँ, त्यति बेला हामीले गरेका 500 वटा महत्त्वपूर्ण कामहरू यी हुन्, यति अर्ब रुपियाँ बजेट पर्वत जिल्लामा हामीले ल्यायौँ भनेर तपाईँहरूको बिचमा श्वेत पत्र जारी गरेर हामी फेरि निर्वाचनमा आउने सङ्कल्प पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
म यहाँलाई फेरि पनि नम्र निवेदन गर्न चाहन्छु, एउटा 37-38 वर्षको युवा प्रतिनिधि सभाको आज पर्वत जिल्लाबाट म प्रतिनिधि बन्ने अवसर मिलेको छ। तपाईँले धेरै ठुलो माया सद्भाव देखाएर तपाईँ धेरै किसिमका प्रलोभन, तपाईँहरूलाई धेरै किसिमका भ्रमहरू आएका थिए, ती कुनै प्रलोभनमा पर्नु भएन, कुनै त भ्रममा पर्नु भएन, निस्वार्थ रूपले कञ्चन मनले यो जिल्लालाई केही होला हाम्रो लागि केही होला भनेर तपाईँले हामीलाई भोट हाल्न जिताउनु भएको छ। त्यस कारणले सिंहदरबारभित्र बस्दाखेरि सारा पर्वतका आमा बुवा दिदीबहिनी दाजुभाइको अनुहार झलझली सम्झिएर तपाईँहरूको हितको निम्ति रात दिन नभनिकन निरन्तर रूपमा काम गर्ने त्यो सङ्कल्प म तपाईँहरूको बिचमा राख्न चाहन्छु र म सबैलाई भन्न चाहन्छु, आमा दिदीबहिनीहरू आज तपाईँहरूको सहभागिताले मलाई निकै उत्साहित बनाएको छ। तपाईँ चिन्ता नमान्नुहोस्, तपाईँहरू अब बच्चा छँदाखेरि बाको बुवाप्रति भर पर्नुपर्ने, अनि विवाह गरेपछि श्रीमानमा निर्भर बन्नुपर्ने, अनि वृद्ध अवस्था भएपछि छोराप्रति निर्भर बन्नुपर्ने दिनको अन्त होस् भन्ने हामी चाहिरहेका छौँ। तपाईँहरू आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्छ, जहिलेसम्म आर्थिक रूपमा आफ्नो खुट्टामा उभिन सकिँदैन तहिलेसम्म सामाजिक रूपमा प्रतिष्ठा आर्जन गर्न सकिँदो रहेनछ। हाम्रो समाजको अवस्था यस्तो छ, त्यस कारणले म भन्न चाहन्छु आमा दिदीबहिनीहरू तपाईँहरूले विभिन्न समूहहरू बनाउनुहोस्, रचनात्मक काम गर्नुहोस्, उद्यमशीलताका कामहरू गर्नुहोस्, आत्मनिर्भर हुनको लागि सिप सँग सम्बन्धित विभिन्न तालिमहरू सञ्चालन गर्नुहोस्। के गर्न सकिन्छ, कसैले मैनबत्ती उद्योग चलाउनु होला, कसैले चाहिँ नि अगरबत्ती उद्योग चलाउनुहोस्, कसैले अरू विभिन्न किसिमका उद्योग कुटीर उद्योगहरू सञ्चालन गर्नुहोस्। तपाईँहरूलाई जनप्रतिनिधिको हैसियतले हाम्रो ठाउँबाट सकेसम्म बढीभन्दा बढी अनुदान दिएर ती आमा समूहहरूलाई प्रवर्धन गर्ने, तपाईँहरूलाई आत्मनिर्भर बनाउने काममा यथा सके सहयोग गर्ने म सङ्कल्प गर्न चाहन्छु। तपाईँहरू निराश हुनुहुने छैन, म यो पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। वृद्ध बुवा आमाहरू, हजुरबा हजुरआमाहरू, आज टोपीको घेरा फाटेको छ, अनुहारमा तपाईँहरूको मुजा परेको छ, वास्तवमा अलिकति चाहिँ तपाईँको चिया खानु पर्यो भने पनि, यसो केही नयाँ लुगा लकिने लगाउनु पर्यो भने पनि छोरा बुहारीसँग मागेर बस्नुपर्ने यो स्थिति छ। हामीले बुझेका छौँ, हिजो चुनावी सभामा पनि हामीले भन्दै आएका छौँ, अब यो सरकारले ल्याउने बजेटमा कुनै हजुरबा हजुरआमाहरू तपाईँहरूले पाउँदै आएको 2000 रुपियाँ भत्ता, यही सरकारले अब भन्ने सरकारले 5000 रुपियाँ घर घरमा भत्ता ल्याउने काम हामीले गर्छौँ। हिजो बोल्नका लागि बोलेका होइनौँ, गर्नका लागि बोलेका हौँ, यसमा ढुक्क रहनका लागि पनि म अपिल गर्न चाहन्छु। यी लगायत थुप्रै कामहरू तपाईँहरूको बिचमा हामीले गर्नु छ, यस कारणले म यहाँलाई निवेदन गर्न चाहन्छु, आज हामीले जुन उत्साहपूर्वक तपाईँहरू जिताउनु भएको छ यसको मूल्य अत्यन्तै गरुङ्गो छ। धेरै तपाईँहरूलाई लागेको हुनसक्थ्यो, हामी यस्तो एउटा सामान्य परिवारमा जन्मेको मान्छे, दुःख जेलो गरेर हुर्किएको मान्छे, तपाईँ जस्तै गरिब परिवारबाट आएको एउटा सदस्यले हामीले जुन चुनौतीका पहाडहरू छिचोलेर चुनाव जित्ने कुरा सजिलो थिएन, तर तपाईँहरूको माया, तपाईँहरूको जुन भावनात्मक योगदानले गर्दाखेरि सबै चुनौतीका पहाडहरू पनि आखिर मैनबत्ती जस्तो भएर पग्लिएका छन् र हामीले चुनाव जितेका छौँ। त्यस कारणले गर्दाखेरि म यहाँलाई भन्न चाहन्छु, यो एउटा ऐतिहासिक जितलाई हामी अब पर्वत जिल्लालाई नयाँ जिल्ला एउटा नयाँ समृद्धिको जिल्ला घोषणा गर्ने गरी राख्नेछौँ। अब यो देशका 77 जिल्लामध्ये पर्वत जिल्लाले अबको 5 वर्षमा सबैभन्दा आर्थिक उन्नति गरेको, प्रगतिको दिशामा अगाडि बढेको समृद्ध जिल्ला हो भनेर घोषणा गर्न लायक हुने गरी हामी तपाईँहरूको बिचमा काम गरेर देखाउने सङ्कल्पका साथ यहाँ आएका छौँ। त्यस ढङ्गले तपाईँहरूले हामीलाई निर्वाचित गर्नुभएको छ, यस ढङ्गले म यहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू कति पनि विचलित हुनुपर्ने छैन र अब हामी निर्वाचित भएपछि फेरि पनि पहिलो राउन्डमा हामी तपाईँहरूको गाउँपालिकाहरूमा आउनेछौँ। गाउँपालिकामा एउटा तपाईँहरूलाई सम्बोधन गर्ने गरी, भेटघाट गर्ने गरी, बधाई र शुभकामना आदान प्रदान गर्ने गरी एक एकवटा 7 गाउँपालिका हामी 7 कार्यक्रम आयोजना गर्छौँ। त्यस पछाडि मलाई लाग्दछ हाम्रो प्रदेश सभाका माननीयज्यूहरू प्रदेश सभाको काममा फर्किनुहुनेछ, म प्रतिनिधि सभाको काममा काठमाडौँ जान्छु र त्यस पछाडि हामी फर्किएपछि वडा वडामा आएर तपाईँहरूको बिचमा भेटघाट गरेर तपाईँहरूको दुःख सुख बुझ्ने काम हामी गर्छौँ। तपाईँहरूका सानादेखि ठुलासम्मका कामहरू हामीले निर्वाचनको दौरानमा टिपेका छौँ। कसैलाई सिँचाइको समस्या छ, कसैलाई खानेपानीको समस्या छ, कसैलाई सामुदायिक विद्यालयमा भवनको समस्या छ, कसैलाई शिक्षकको समस्या छ, अनेकन समस्याहरू छन् हामीले बुझेका छौँ, त्यसलाई हाम्रो डायरीमा लिपिबद्ध गरेका छौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, चुनावको दौरानमा तपाईँ घर आँगनमा आउँदाखेरि यो काम गरौँला भनेर हामीले बोलेका कुराहरू कुनै पनि अधुरा र अपुरा हुने छैनन्। सम्पूर्ण काम तपाईँहरूको बिचमा गरेर तपाईँहरूको बिचमा स्याबासी थाप्नका निम्ति फेरि पनि आउने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु र यो चुनावलाई समग्रमा शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचन सम्पन्न शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नका लागि यहाँको आम मतदाता पर्वतली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको जुन प्रकारको योगदान रह्यो तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर कर्मचारी प्रशासन, सुरक्षा निकाय, पत्रकार